telling, right? Who made this ukalo, yaar? Who's permission giving, yaar? Whose permission? Who give this permission? Ukalo, yaar. From down also ukalo, yaar. Aja ukalo. Aja ukalo. Yeah. Aja scare also coming. Yeah. You know good guys, sir. This is final ukalo, sir. Yeah. Oh, tagging, yaar. Tagging, very tagging. Yeah. Half samating. Yeah. No, something. Huh? Sir, you also I putting. I turning. No, Okay. No. You turning me turning you. Oh, very good. Very nice. Oh, look. Oh, beautiful. Namaste. हुन्छ अस्तिको भ्लग हेरेर पुरा ब्रेकफास्ट दिँदैछ ल हेलो ल त्यसो भाइहरूको आज नयाँ मान्छेहरूको छ नि के हो नास्ता ब्रेकफास्ट हुँदैछ के हो यसलाई क्यामेरालाई नमस्कार गरे कि के हो Good to see you again. Good to see you too, sir. Good morning, Jayaji. Good morning. के छ भर्खर आइपुग्नु भर्खर आइपुगे किनभने कहिलेकाहीँ बाटो सोचेभन्दा ढिलो हुँदो रहेछ बाटो राम्रो हुँदो रहेछ होइन चोबारबाट चाहिँ नि बागमती एरियाको बोर्डिङ हो आज बागमतीदेखि 14सम्म पुगिन्छ यहाँ चोबारबाट स्टार्टिङ गरेर बागमती कोरिडोर हुँदै हाम्रो चोबारसम्म चाहिँ आजको बोर्डिङ हो यहाँ चाहिँ हाम्रो मिलन भाइ पुल यता काठमाडौँ पुल उता ललितपुर हो हामी चाहिँ काठमाडौँबाट ललितपुर जाँदैछौँ बर्ड वाचिङको लागि अनि यो एरिया भने चाहिँ त्यो अहिले फास्ट ट्र्याकको चाहिँ नि एरिया हो यहीँबाट चाहिँ फास्ट ट्र्याक बन्ने हो के अरे अनि त्यसकै लागि यो बन्दरगाह भने अब यहाँनिर सुक्खा बन्दरगाह भन्छ यो तल पुगिसक्यो नमस्ते सबैलाई म चाहिँ नारायण नेउपाने फोटोग्राफर थ्याङ्क यू के को मास्टर होला सर मास्टर त के हो मास्टर के को मास्टर मास्टर सेफ हो कि के को मास्टर कम्प्युटर मास्टर हो वेलकम मास्टर हो हैन ओहो कौन हो सर गुड मॉर्निंग वेयर यू फ्रॉम सर England, sir. England Yeah. before you us now England Thank you. Bird lover. famous trekking guide also. Famous trekking guide. अस्ति मेरो नाम अपार निलोला म चाहिँ अहिले एमएससी जुलोजी सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजी फर्स्ट इयर नमस्ते मेरो नाम अदिश र म अहिले काठमाडौँ फरेस्ट्री कलेजमा फरेस्ट्री गर्दैछु नमस्ते मेरो नाम प्रणिल चौधरी म बिएससी फरेस्ट्री स्टुडेन्ट बर्ड लभर Namaste, my name is Vernon Bird. I did not change it, it really is. And I'm been at Kathmandu University. Just love going with you guys. Thank you so much. सर यता आउनु मसँगै बस्नुहोस् त Yes, sir. I coming here. यस You don't know English? यता बस्नु यता जान्न उता
Nanan sir, you don't know English. I know English. I only know us English. अगाडिको बस्नु त बाबु बाबु बस्नु त ए अगाडि बस है केटाहरू जुनियर सिटिजन सिट डाउन जुनियर सिटिजन राम्रै इङ्ग्लिस आयो You say sir, I don't speak Nepali. Which college you learn English, sir? Us. Us mean United States. Yes. Oh, good. Sunday Soviet area. I haven't been there. Oh, you did okay. गजब बेइज्जती है आज चाहिँ विशेष त्यस्तो बर्डहरू चाहिँ खासै देखिरहेको छैन फोटो खिच्न नि पाइएको छैन यहाँ विन्टरमा त एकदम धेरै हुन्छ अब अहिले चाहिँ विन्टर पनि होइन समरको भर्खर सुरुवात भइरहेछ के ए ब्ल्याक काइट त होला त्यो टाढा छ अनि भेजी छ यहाँ चाहिँ लाफिङले फ्लाइङ हानिरहेको छ म पनि ट्राई गर्नु पर्ने यसको यता ल्याएर पेपर कहाँ छ दाइ क्यामेरा रेडी गरेपछि उड्दै हुँदैन ल उडिरहेको छ त्यहाँ black kite. नागी गुम्बा हो न तपाईँको त्यो त्यसले चाहिँ ऊ खाएको छ कि तपाईँको डिपार्टमेन्टल स्टोरतिर लाफिङ हालो अब चाहिँ हान्नु पर्यो यसलाई हान्नु पर्यो भने उतै गयो अनि तिन चुलार बस्छ न धेरै कुरा नगर न हाम्रो दाइले खुल्दैछ दुईटा हेर्नु न ओ जजी why you are not shouting today के भयो कहाँ सर्वे भेट्यो ए तेरो मरेको भयो प्रेग्नेन्ट वुमेन भएपछि सर्व आउँछ साथीले आएर त्यो मनी चोर लाग्छ नि मनी
मनी जसले चोरेर लान्छ अनि त्यो सर्पले चाहिँ फोटो त्यो सर्पले केही गर्दै गर्दैन त त्यो मारिसकेकोले ए मारे हो के त्यो त्यो मार्न नहुने हो सर्प है उहाँले पछि गएर मारेको हो के त्यो उहाँले फेरि ढुङ्गै पल्टाउनु भएको त्यो त त्यो चरा ल्याएर खान्छ भनेर बत्ती गयो ल तेरे सोलर के हो पानी पर्ला सम्झाइ पानी त 11 बजे 12 बजेपछि त स्योर पर्छ हो त्यो चाँडो भ्याउनु पर्यो नि त चाँडै भ्याउने फरक पर्दैन सानो सानो पानी पर्ने हो कि पर्या जस्तो मात्रै हो यहाँनिर देखाएको छ हेर मैले त पुरा वेदर हेरेरै आएको बिहान आजको वेदर पनि 12 बजेपछि ठिक छैन Sorry. It's your life, huh? Okay, go next. 1 बजेपछि हो पानी पर्ने ल के मिलन ऊ त्यहाँ कागले के बोक्यो राम सर अदर साइड ओके राम सर त्यो बालुवा ढुङ्ग्रो कहाँ छ पाइपलाई इङ्ग्लिसमा के भन्छ पाइपै हो त्यो बालुवाको पाइप कता छ सर नलका राख्नु कि पाइपै भने है त्यही नलका होइन नेपाली त्यो हल्का राइटमा त्यो टिप्पो दिनु बेसी अलि राइटमा कहाँ देखियो अनि मिलन कस्तो भइरहेछ त फोटोग्राफी बर्ड यहाँ चोबारमा चोबार अहिले रिसेन्टली ठिकै भइरहेछ खासै उन्नति त्यति धेरै ऊ चाहिँ स्पेसिस देखिया छैन हैन अनि भाइ फर्स्ट डे कस्तो फिल भइरहेछ एकदम राम्रो लागिरहेछ दाइ धेरै कुराहरू सिकिरहेछ यो चाहिँ हाम्रो चराहरू जान्ने बागमतीको यो कोरिडोर भयो हैन खोलाको साइड हामी चाहिँ अब हाम्रो बर्ड वाचिङ चाहिँ हरेक हप्ता हुन्छ त्यो इनसाइड नेचर जङ्गल फरेस्टहरूमा पनि हुन्छ रमाइलो हुन्छ है खोला पानी हेर्दा एकदम मन परिरहेको छैन तर चराहरू चाहिँ एकदम यहाँ राम्रो चराको एक्टिभिटी अब के गर्ने त्यस्तै छ के हो किन भागेको ल हेर पेदा आयो अनि पर्निल कस्तो के भइरहेछ त अहिले कस्तो भइरहेछ रमाइलो फोटो कस्तो फोटो खिचे पनि नखिचे पनि हाइकिङ रमाइलो हुन्छ नि त वाकिङ होइन हाइकिङ वाक जस्तो होइन अब बागमती कोरिडोर हो उकालो ओह्रालो होइन नयाँ त यहाँ अब त्यस्तै हो कहिले अघि एउटा के गोल्डन वरियल भन्ने चाहिँ फर्स्ट टाइम यहाँ यो बागमती एरियामा चाहिँ फर्स्ट टाइम थाहा पाएको त्योभन्दा अगाडि चाहिँ थाहा थिएन ल के छ कस्तो भइरहेछ तिमी राम्रो भइरहेछ दाइ अनि एउटा पनि यति गन्ध आउने ठाउँमा ल्याउनु भयो अस्ति नै राम्रो थियो यस्तो नि गन्ध आउने गन्ध आउँछ चरा हेरेर चित्त बुझ्दैन बाँकी यो पनि हाम्रो आफ्नै नेपाल आफ्नै काठमाडौँ भित्रको क्षेत्र हो होइन अब गन्ध आयो नि गन्धलाई त आफ्नो गन्ध आए पनि त्यो गन्ध बनाउने पनि त हामीहरू हो गन्ध आए पनि माया गर्नु चाहिँ पर्छ व्यवस्थापन गर्न जानु पर्यो नि हामी यही नरौँ अब त्यसको के गर्ने हामीले खाएपछि त फाल्नु त पर्छ तर एनी के भनौँ भन्न डालौँ नारायण ठिक छ दाइ मान्छेको पछि लाग्नु परिहाल्यो नि नो रिक्स ओके नो प्रब्लम थ्याङ्क यू जम्पिङ देयर के आई नो जम्प ओके अनि के छ यस आजको कस्तो फिल भइरहेछ के भइरहेछ धेरै दिनपछि भेटघाट भयो हाम्रो
हजुर सर म एकदमै रमाइलो फिल गरिरहेको छु हजुर आज एकदम आनन्द आइरहेछ तपाईँको यो के अरे बागमतीको बास्ना पनि आइरहेछ हजुर है है यस्तो रमाइलो आइरहेछ कि बागमतीको कस्तो बास्ना के अब एकदम क्या बागमतीको हर हर बास्ना आइरहेछ हर हर बास्ना आइरहेछ सर यो गर्मीले गर्दा पनि बास्ना अलिक बढे जस्तो लाग्छ है तर एकदमै राम्रो होइन यहाँ आज चाहिँ यहाँ रामराजा गुरुङ आउने भएर पनि बास्ना अलि बढ्यो होला ओहो त्यो पनि हुन सक्छ सर अब सम्मानमा सम्मान अब के भन्ने अब सर जस बागमती जस रमाइलो छ ओके सर थ्याङ्क यू र नारायण सर तपाईँलाई पनि धन्यवाद छ है तपाईँसँग भेट भयो है धेरै दिन पछाडि है अब तपाईँ एउटा एकदमै मिल्ने साथी जस रमाइलो लाग्छ तपाईँसँग कुरा गर्दा पनि आनन्द हुन्छ कि तपाईँको एउटा कुरो के छ भने हामी जब यहाँ आउँछौँ तब के हुन्छ भने हाम्रोमा भएको अब पीडा होइन दुःख सबै बिर्सेर चाहिँ हामी रमाइलोतिर यो एउटा मेडिटेसन नै हो हजुर हजुर र बर्ड वाचिङ गर्न चाहिँ छोड्नु भएन है ल है त सर हप्तामा एकचोटि हुने हो ल त्यहाँ भैँसीले लखेटेर भागा भाग ल भैँसीले लखेटेर भागा ए हान्न आयो ए आयो भाग्यो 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 लेख्नुपर्छ भनेर भोलि के त्यस्तो हुँदैन होला एउटा इन्डिपेन्डेन्ट लेख्नु पाएको के भइरहेछ यो बहिनीहरूलाई चाहिँ तिमीहरू कतिचोटि भयो अहिले बर्ड वाचिङ आएको उसको सेकेन्ड टाइम तिम्रो मेरो फोर्थ टाइम ए अहिले पछि छोड्नु है कस्तो रमाइलो भइरहेछ बर्ड वाचिङ हाम्रो यस्तो अब यहाँ अलिकति स्मेल आउने ठाउँ हो बागमती होइन तै पनि हामीलाई त बानी भइसक्यो रमाइलो लाग्छ कि यो चाहिँ खास फास्ट ट्र्याक बन्ने एरिया हो नि त यो एरिया अनि यो आर्मीहरूको एरिया हो होइन यहाँ चाहिँ नि बाहिर मान्छे आएर धेरै यस्तो एक्टिभिटी गर्न नि पाउँदैन है people watching bird watching people yes sir and for you bird are watching for you yes you are not watching bird yes sir you are not watching bird are watching you bird always calling ram where is ram yeah you are then music ten हाम्रो सिकारी सर अघि बढ्नु हुँदैछ उहाँले शिकार देख्नुभयो अब उहाँले चाहिँ आफ्नो हतियारलाई सर हेर्नु त के हो क्यामेरा त कति राम्रो छ हो सर यस्तो क्यामेरा मैले पाएँ के गर्थेँ होला है सर हजुर सर केही भन्नुभएको कि होइन सर मैले के हजुर त्यहाँनिर ब्ल्याक काइट रहेछ सर यता त गयो त यो गयो त्यो गयो नि आउँछ पछाडि ल गइहाले ल भनेपछि यहाँ चाहिँ सबैजना माननीय हो मेरो नामै सांसद दाइ यता अर्को माननीय बहिनी छ यता म माननीय यता सुदूरपश्चिमको माननीय अनि यता सांसद अलरेडी सांसद नामै सांसद अनि यहाँ चाहिँ अर्को माननीय मधेस प्रदेशको म चाहिँ माननीय बागमतीमा घुम्दैछु
म बागमती प्रदेशको हुनेवाला सांसद नारायण तिमिल सेना मुख्यमन्त्री नै बनाउनु त के सांसद ए मुख्यमन्त्री ल उहाँ हो म चाहिँ के को बन्ने भनेर उहाँले मुख्यमन्त्री हो तर उहाँले विश्वासको मत पाउनु भएको छैन म बनेपछि एकैचोटि प्रधानमन्त्री बन्ने हो नभए रवि जस्तो उहाँ पनि चित्त बुझाइदैन त्यही त नो सांसद वानली मन्त्री त्यो जुन मेरो हाफ प्यान्ट च्यातेको हो त्यो फेसन चाहिँ होइन यो चाहिँ मेरो प्यान्ट च्यातेको हो फेसन चाहिँ होइन च्यातेको चाहिँ कसरी भने म पर्सानको बाइकको पछाडि बाइक मेरै थियो उसले चलाएको अनि यही ठाउँ हो अलिक चिप्लो थियो पानी परेर होइन अनि त्यसपछि चाहिँ नि लडेर यसरी गुल्टे तर केही भएन चोटपटक अब प्यान्ट च्यातिया रहेछ पछि त्यहाँ ठाउँमा पुगेर हेर्ने बेला त साथीहरूले पो प्यान्ट च्यातेछ दाइको क्या हो फेसन हो कि के हो भन्छ अनि म त यसो हेरेँ अब त्यो अनि अर्को एकजना प्रोफेसनल फोटोग्राफर साथी थियो उहाँले चाहिँ मेरो फोटो केही नभने 200 वटा खिचेको छ यस्तोमा होइन अनि यो चाहिँ पर्सानले लडाएर च्यातेको बदलामा यो अहिले लगाइरहेको प्यान्ट पनि पर्सानले किनिदिया हो ओहो यो पो Do you like this ukalo? Yeah, very bad ukalo. No good. ल यो त थ्याङ्क यू बिस्कुट है गाइज तिमीलाई त सर्प देखे पनि डर लाग्ने रहेछ कुकुर त झन् माया हुन्छ नि मलाई जनावर खासै मन पर्ने मान्छे छ मात्र लिएर आउने होइन जयाजी आज धेरै पछि सिकाली आएको हजुर आज कस्तो के भइरहेछ बर्डिङ चाहिँ अब त्यस्तै हो अलिअलि देखिया छ किनभने यो उर्जाड भइसकेको छ ठाउँ यहाँको चाहिँ वासस्थान पनि सबै बिग्रिसकेको छ टाइम पनि हुँदैछ समय पनि अलि भएको छैन किनभने अब हरियाली चाहिँ अलिक बिस्तारै बढेपछि चराहरू पनि देखिने गर्छन् आज चाहिँ मोनिटरिङ जस्तै भयो आज चाहिँ मोनिटरिङ जस्तै भयो तपाईँले भन्नुभएको सही कुरा त्यही त अब अर्को नेक्स्ट टाइम आउँदा योभन्दा राम्रो हुन्छ यो चौर हरियो हुन्छ आज के छ त कस्तो फिल भइरहेछ तिमी त अहिले थर्ड टाइम कि कति हो फर्स्ट टाइम आउँदाखेरि बागमतीको नाइरा थियो त्यही पनि चराहरू हेऱ्यौँ अहिले त चौरमा बसेर बिस्कुट खाइरहेको छौँ अस्ति तिमीले त्यहाँनिर एउटा चरा देखेको नाम भनेको थियो कि तिमीले निलटा हो है कस्तो राम्रो त्यसको भिडियो बनाएर हालेको छ तिम्रो ठ्याक्कै त्यही तिमीले बोलेकै युट्युबमा हेर्नु म हेर्छु हुन्छ त How it's feeling today? Absolutely wonderful. Wonderful, yeah. This is so much fun. Okay, nice. Thank you. अनन्तजी के छ हालखबर? धन्यवाद सर राम्रो गोप्रो 11 पहिलोचोटि देखियो यो हाम्रो उसमा आजको बर्डिङ के कस्तो भयो? थ्याङ्क्स फर बर्डिङ राम्रो भइरहेछ राम्रो बर्डिङ चराहरू देखिएको छ सरलाई फेरि पनि धन्यवाद यस्तै गरी फेरि गोप्रोले खिचेको भिडियोहरू सरको युट्युबमा पब्लिस भएको हेर्न पाइयो ओ भाइ के हो यस्तो तोप तेर्साइरहेको छौ त तिमी तोप तेर्साउनै पर्ने अवस्था के छ अनि कस्तो भइरहेछ बडी एकदम रमाइलो हो घुम्या छ मजाले हैन रिफ्रेस भइरहेछ हिँड्दै आएर यो मिठो चौरानी बसिया छ हैन अहिले कस्तो हेभेन फिल भइरहेछ नि है यस्तो हेरेर शान्त ठाउँ हैन ल थ्याङ्क यू है त रेकर्डिङ ल के छ आज ठिक छ माथिबाट तल गयो फेरि तल खोलाबाट माथि आइएछ रमाइलो छ हावा चलिरहेको सरस्वती अस्ति त्यहाँ हामी फोटो पुर्याउन तिमी र म गयो त्यहाँ अस्ति त्यो पनि एउटा मेमोरी भयो है हाम्रो रानीबारीबाट एकजना एक्जिबिसनमा एकजना सरले नेउपाने सरले चाहिँ
फोटो किनेर लानुभएको थियो म र यो भाइ गएर पुर्याउन गए पुऱ्याएर लिएर आएको पैसा यिनीहरू दुईटा बहिनीहरूलाई पनि अघि नै त उ गरिसकेँ जो रमाइलो भइरहेको छ होइन त ओके है त ल सधैँ यस्तो जोइन गर्नु है त इङ्ग्लिसै हाम्रो इङ्ग्लिसै बिगारिदिइसक्नुभयो अब यस्तो के कुरा गर्नु You don't talk. I don't like you. I also don't like you. I hate you. I हिजो दिन don't like you. I also don't like you. हिजो दिन don't like you. हिजोदेखि Don't like you. Yesterday देखि don't like you. I also. You very shouting मात्रै. You quieting? No. You very shouting. पानी खाएर बोतल जता पनि फाल्न मिल्दैन ओहो बोतल ल यो बोतल मेरो यहाँ साइडमा छिराइदेऊ त यहाँनिर है त्यो भित्र छिराइदिए नि हुन्छ त्यो यो ब्यागको कभरभित्र छिराइदिए नि हुन्छ है अहिले चाहिँ हामी यो बाजुराको त्रिवेणी पाटन जस्तो देखिने ठाउँबाट चाहिँ बिदा लिँदैछौँ यो बाजुराको बढी मालिका नगरपालिका सानो बढी मालिका भन्नु अनि बढी मालिका देवीकै नाम हुनाले यो सिकाली भन्ने ठाउँ हो अब बढी मालिकाको यो चाहिँ पुरो अजबको आइसक्रिम खोइ भेट्यो यस्तो राम्रो भयो त्यो ल भिडियोमा गर ल भिडियोमा त काउ स्लो मोसन है ल ल ल लेट्स गो ल गाइस अब हामी चाहिँ गन्तव्यबाट फर्किँदैछौँ स्पोर्टमा चाहिँ म पनि जिरै हो खेल चाहिँ केही पनि आउँदैन तास पनि खेल्न आउँदैन जुवा भने त झन् त्यो के अरे कौडा भने त कसरी हान्ने थाहा पनि छैन त्यो पनि एक प्रकारको जुवा जस्तै रहेछ सबै कुरा नसा हो अब मलाई चाहिँ फोटोग्राफीको नसा लागेको छ त्यही मात्रै हो आहा हेर त यहाँ कस्तो राम्रो चौर है ल जाऊ त्यहाँनिर ऊ त्यहाँनिर जाऊ म फोटो खिचिदिन्छु ल जाऊ ल फोटो खिच्नलाई ल यी बहिनीहरूको फोटो खिचिदिनु पर्यो अनि पछि भ्लग अन गर्नु पर्ला ल गजब ल बाफ्रे पोत त पखाइ ल ल अर्को ल रेडी अब यस्तो साइड बस फोटो एडिट हुन चाहिँ टाइम लाग्छ र फाइल हो नि त तिमीहरूको खुल्नु परेन र फाइल खुल्नु पऱ्यो नि त हिमाल मिडियाको साथीहरूसँग आज फेरि होइन घुम्ने अवसर पाउनु कस्तो छ उहाँहरूको बारेमा तपाईँको भनाइ मलाई त एकदम राम्रो लागेको छ अब नयाँ साथीहरू नयाँ बहिनीहरू चाहिँ नि अब इन्भल्भ हुनुभएको छ त्यसमाथि नि भाइले पनि चाहिँ नि फर्स्ट टाइम जोइन गरेर रहेछ होइन अब भाइलाई पनि पक्कै रमाइलो लाग्यो होला हैन तपाईलाई कस्तो लाग्यो हामीलाई त एकदम रमाइलो यसरी नयाँ मान्छेहरू आउँदाखेरि हामीलाई एकदम वेलकम पनि गर्नुहुन्छ हामीलाई यस्तो भर्खर चिनेको जस्तो लाग्दैन कस्तो भने हाम्रो अब पहिलादेखिको साथी सङ्गत जस्तो लाग्छ कि अहिले त्यस्तो भइसक्यो नि हैन सुरुमा भेट्ने बेला चाहिँ 5 मिनेट चाहिँ नचिने जस्तो हुन्छ त्यसपछि साथी राम्रो छ एकदम है थ्यांक यू भेटेको दाइ हो उहाँलाई सँगै खाएको भने जस्तो हुन्छ थ्यांक यू है त
हेलमेट त बाइकमै छ। हाम्रो भ्लग चाहिँ नि बर्ड वाचिङको भ्लग चाहिँ नि फाइनली अन्तिम ठाउँमा आइसकेको छ। अब हाम्रो यो भ्लगलाई म यहीँ टुङ्ग्याउँदैछु। अब सब्सक्राइब आवर च्यानल नारायण न्यौपाने नेचर लभर चाहिँ मेरो च्यानलको नाम हो। सब्सक्राइब गर्नु होला। अनि अहिलेलाई चाहिँ मेरो यो भ्लग यहीँ टुङ्ग्याउँदैछु। सी यू सुन अनदर भ्लग। बाई बाई।